नमस्ते साथीहरु, फेरि इन्जिनियरिङ पोल अफ हार्ड वर्कमा हजुरलाई स्वागत छ। फेरि मैले हजुरलाई अस्ति मैले डन्डीको बारेमा पूर्ण रूपमा जानकारी दिन सकिन र यो भिडियो प्रस्तुत गर्न लागेको छु। कृपया हेरिदिनु होला। यदि मेरो च्यानलमा हजुरहरु नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि मेरा भिडियोहरु तुरुन्तै हजुरहरुले पाउन सक्नुहुन्छ र हजुरहरुले यो बिल्डिङ सम्बन्धीका घर बनाउने तरिकाहरु हजुरहरुले तुरुन्तै जान्न सक्नुहुनेछ। कृपया हेर्नु होला। यहाँ देखिरहनु भएको छ हजुरहरुले, यहाँ यो घरमा बिल्डिङमा यहाँ डन्डी बान्ने तरिकाहरु देखाइरहेको छु हजुरहरुलाई। यसरी बीममा 16 को डन्डी युज भइरहेको छ यो बिल्डिङमा र यो जुन स्ल्याबको डन्डी देखिरहनु भएको छ हजुरहरुले, यो 6-6 इन्चीमा 5-5 इन्चीमा बानिएको डन्डी हो। जुन डाउन स्ल्याब देख्नु भएको छ, मैले आजभन्दा अगाडि हजुरहरुलाई डाउन स्ल्याबको बारेमा देखाएको थिइनँ। जुन डाउन स्ल्याबको बारेमा मैले भनिहालेँ, डाउन स्ल्याब टोयलेट बाथरुमको लागि युज हुन्छ, जुन ढलानभन्दा अलिकति तल डाउन भएर बसिरहेको हुन्छ र यसमा टोयलेट बाथरुमको बनाउने ठाउँ भनिन्छ यसलाई। जुन डाउन स्ल्याबमा त्यस्तो हुन्छ। कृपया देखिराख्नु भएको छ हजुरहरुले, यहाँ 16 र 20 को डन्डी युज भइरहेको छ। पिल्लरहरुमा 20 को डन्डी युज भइरहेको छ। देखिराख्नु भएको छ हजुरले। एक्स्ट्रा बार पनि 20 को डन्डी हालिएको छ यसमा। एक्स्ट्रा बार भन्नुको कारण हजुरहरुले बुझ्नु भएको छैन भनेदेखि पिल्लरदेखि कम्तीमा 3 फिट दायाँ 3 फिट बायाँ गरेर जाने जुन डन्डी हुन्छ त्यसलाई एक्स्ट्रा बार भनिन्छ। जुन एक्स्ट्रा बार हजुरले देखिराख्नु भएको छ, एक्स्ट्रा बार हाल्न भुल्नु भएन र पिल्लरमा डन्डी हाल्दाखेरि ज्याकल गरेर हाल्नु पर्यो। अनि जुन बीमबाट गएका डन्डीहरु एलडी गरेर तल कम्तीमा 60 सेन्टि तल जानु पर्यो। जुन पिल्लरको भागमा कोप्ला भनिन्छ, जुन कोप्लाको भागमा त्यति आउनुपर्छ। कृपया देखिराख्नु भएको छ। डाउन स्ल्याबको भागहरुमा माथि बीम हुन्छ, जुन बीमबाट पछि पानी सिपेज हुने कारणले गर्दाखेरि यसमा अति नै ध्यान पुर्याएर डन्डी बान्नु पर्यो र यसमा ढलान गर्दा पनि अति नै ध्यान पुर्याएर ढलान गर्नुपर्छ। कृपया देखिराख्नु भएको छ। बत्तीका पाइपहरु टुट्ने फुट्ने डर हुन्छ यसमा। सेभ गर्नको लागि जुन बाटोमा काम गर्दाखेरि नफुटोस् भन्नको लागि, यसलाई सेभ गर्नको लागि कुनै पनि सामानहरु ओछ्याएर काम गर्नुपर्दछ। हजुरहरुले देखिरहनु भएको छ। मैले हजुरहरुलाई देखाइरहेको छु। डन्डी हाल्दाखेरि कम्तीमा 5-5 इन्ची स्ल्याबको लागि बढी युज हुने 5-5 इन्ची नै हुन्छ र अलिकति पीसीसी गर्ने हो भनेदेखि यसो 6-6 इन्ची 7-7 इन्चीमा बान्दा पनि केही फरक परेन। जुन यो नक्सामा पनि खुलाइएको हुन्छ। हजुरहरुले यदि घर बनाउँदै हुनुहुन्छ भनेदेखि जुन इन्जिनियरको सहयोगमा इन्जिनियरसँग कुरा गरेर तपाईहरुले यो डन्डी बान्न सक्नुहुनेछ। हजुरहरुलाई म यसमा सरसती जानकारी दिनु पर्दाखेरि डन्डीको विषयमा देखिराख्नु भएको छ हजुरहरुले, यो स्ल्याबको डन्डी 5-5 इन्चीमा बानिएको छ। यसमा क्र्याङ्क सिस्टम छ, जुन क्र्याङ्क प्रत्येक रुममा हुनुपर्छ। यो क्र्याङ्क सिस्टम हो भने, यदि डबल म्याटको हो भने पुरै डबल म्याट हुनु पर्यो। कतै क्र्याङ्क कतै डबल म्याट हुनु भएन। देखिरहनु भएको छ हजुरहरुले। कृपया हेर्नु होला। डाउन स्ल्याबको भाग पनि हजुरहरुलाई देखाइरहेको छु मैले, जुन धागोको लेभलमा बराबर हुनु पर्यो। देखिरहनु भएको छ। म हजुरहरुलाई पछाडी फर्माको बारेमा पनि देखाउँछु, जुन अहिले म यो डन्डीको बारेमा भन्न गइरहेको छु। कृपया हेर्नु होला। हजुरहरुले यो भर्याङको डन्डी माथि जानको लागि छोडिएको छ। देखिरहनु भएको छ हजुरहरुले। यो टाइपिङ जुन भर्याङको साइडमा बसेको हुन्छ डन्डी त हजुरहरुलाई मैले देखाइरहेको छु। मेन कुरा फोकस भनेको बीम र पिल्लरको डन्डीमा अति नै फोकस हुनुपर्छ र पिल्लरको माथि र तल रिङ हालिएको हुनुपर्छ, किनकि नत्र हो भने तपाईको पिल्लर दायाँ बायाँ भाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यो कारणले माथि र तल रिङ टाइट गरेर माल हाल्नु होला अथवा मसला हाल्नु होला, ढलान गर्न योग्य हुनेछ। त्यतिखेर एक्स्ट्रा बीम देखिराख्नु भएको छ। टपमा जुन अलिकति टप बढी निक्लियो भनेदेखि त्यसमा एक्स्ट्रा बीम हाल्नुपर्छ, जुन स्ल्याबको भित्रको भागमा हुन्छ। त्यो एक्स्ट्रा बीम भनिन्छ त्यसलाई। एक्स्ट्रा बीम हजुरलाई देखाइहालेँ मैले। देखिरहनु भएको छ हजुरहरुले। एक्स्ट्रा बीमको बारेमा पनि प्लस अनि एलडी को बारेमा पनि हजुरहरुलाई मैले बताइहालेँ। कम्तीमा दायाँ बायाँ जताबाट आएको भए पनि पिल्लरमा छिरेको डन्डी अथवा तलबाट आएको डन्डी माथि कम्तीमा 60 सेन्टिमिटर को एलडी हुनु पर्यो। देखिरहनु भएको छ हजुरहरुले। यसरी गर्नुभयो भनेदेखि हजुरको
घर पक्का पनि बलियो हुन्छ। हजुरहरूले मेहनत गरेर कमाएको पैसाले जिन्दगीमा एकचोटि घर बनाउँदाखेरि हजुरहरूले पक्का पनि बलियो बनाउनुहुन्छ र यसरी बनाउनु भयो भनेदेखि यति कुरालाई ख्याल गर्नुभयो भने हजुरको पक्का पनि भूकम्प प्रतिरोधात्मक घर बढ्ने हुन्छ। किनभने भूकम्पले हत्तपत्त हजुरको घरलाई त्यस्तो गर्न सक्दैन। किन भन्नुलाई यदि यस्तो कुरामा हजुरहरूले याद गर्नु भएन भनेदेखि टुट्ने फुट्ने भनेकै त्यो जोइनमा हुन्छ, त्यो जोइनलाई पार्नु भएन। त्यसरी डन्नीका आफ्नै नियम इन्जिनियरिङ नियमहरू हुन्छन्। कृपया हजुरहरूलाई मैले बताइरहेको छु, कृपया ध्यान दिएर स्किप नगरिकन हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नु होला। यस्तै भिडियो हजुरहरूका लागि म प्रस्तुत गरिरहनेछु। यसरी तपाईँ हजुरहरूले जुन डन्नीको बारेमा मैले बताइरहेको छु, तपाईँको घर कति तला जाने, कति तला हाल्ने, 2.5 तला हो, 3.5 तला हो, 4.5 तला हो, 5 तला हो, 6 तला, यसरी डन्नीको तपाईँको कति तला जान्छ त्यसमा भर पर्ने कुरा हुन्छ, जुन नक्सामा खुलाइएको हुन्छ। र यसरी हजुरहरूले सरसर्ती हेर्दाखेरि नक्सामा त बुझ्नु भएन भनेदेखि हजुरहरूलाई यो भिडियोले धेरै काम गर्न सक्छ। हेर्नुहोला, यो जुन डाउन स्ल्याबको टाइपिङको भाग हो, देखिरहनु भएको छ हजुरहरूलाई। त्यहाँ एउटा पाइप पनि हालिएको छ कालो, पछि ढलान गरिसकेपछि फुटाउनु पर्दैन भनेर त्यो पाइप राखिएको हो, जुन टोयलेटको दिशा पिसाब बाहिर जाने अनि हजुरहरूले बाथरुममा भएको धुवाउनेको पानीहरू त्यहाँबाट बाहिर फाल्नको लागि त्यो पाइप राखिएको हो, हजुरहरूले देखिहाल्नुभयो। र यो पाइपहरू सानो पाइपहरू चाहिँ बिजुलीको लाइनहरूलाई कनेक्सनको लागि राखिएको छ, कृपया देखिरहनु भएको छ हजुरहरूले। र डन्नी यसरी चेयरहरूको बारेमा पनि देखिरहनु भएको छ, चेयरहरू देखाइरहेको छु हजुरलाई मैले, जुन प्रत्येक तलको र माथिको जालीलाई तल फर्मा भन्छ, जुन प्लाई हुन्छ, प्लाईलाई नछुने गरी हजुरको डन्नी बिच भागमा पर्ने गरी राख्नु पर्यो। देखिरहनु भएको छ चेयरको बारेमा हजुरहरूलाई मैले देखाइरहेको छु। जुन चेयर भन्छ त्यो चेयर कम्तीमा तपाईँको 5 इन्ची ढलान हुनुपर्छ भने चेयर र डन्नी 4 इन्ची उठेको हुनु पर्यो। माथिको जाली तल 1 इन्चीको कभर राखेर उठाउँदा पनि केही फरक परेन। देखिरहनु भएको छ हजुरहरूले भर्याङ, यो माथि आउनको लागि भर्याङ देखिरहनु भएको छ हजुरहरूले। स्ल्याब जो ट्याङ्क सिस्टम हो, यो मैले भनिसकेँ, यो पनि डबल जाली होइन, ट्याङ्क सिस्टम स्ल्याबमा डन्डी बाँधिरहेको छ यसमा। यसरी हजुरहरूले ध्यान दिएर गर्नुभयो भने पक्का पनि हजुरहरूको घर राम्रो र बलियो हुनसक्छ। र कम लगानीमा हजुरहरूले केही कुरा जान्नुभयो भने कम लगानीमा हजुरले राम्रो र बलियो घर बनाउन सक्नुहुन्छ। कृपया मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूले यदि हेर्नुभयो भने हजुरहरूले घर बनाउँदै हुनुहुन्छ भने पक्का पनि केही न केही हेल्प हुनेछ। देखिरहनु भएको छ हजुरहरूले। डन्डी भन्दाखेरि मेन कुरा भनेको स्ल्याबमा मैले भनिसकेँ, यो कम्तीमा 5 इन्चीमा 5 देखि 6 इन्चीमा बाँध्नु पर्यो स्ल्याबको डन्डी। तपाईँको जुन नक्सामा पनि खुलाइएको हुन्छ मैले भनिसकेँ अघि नै पनि। कृपया देखिरहनु भएको छ बिममा अब तपाईँको बिम 9, 12, 18 अनि 1 फिट बाई 1 फिटका बिमहरू हुन्छन्। जुन बिमको आधारमा तपाईँको कति तला जान्छ त्यो सबै मेन्टेनेन्स त्यो नक्साको आधारमा हुन्छ, त्यो इन्जिनियरिङ कुरामा जान्छ। र यो कुरालाई चाहिँ म प्रष्ट पार्न सक्दिनँ, किनकि अब तपाईँहरूको घर कति जाने त्यो इन्जिनियरसँग भर पर्ने कुरा हो। तपाईँको घरमा कति डन्डी हाल्ने, कस्तो हाल्ने, त्यो सबै कति तला जान्छ र त हजुरको मेन पुँजीसँग भर पर्छ। देखिरहनु भएको छ यो भर्याङको यताबाट साइडबाट डन्डी गइरहेको छ, जुन बिमभन्दा कम्तीमा 3 फिट भित्र छिर्नु पर्यो यो डन्डी। त्यो जालीभन्दा पनि माथि उठिरहेको छ डन्डी, हजुरले देखिरहनु भएको छ। त्यो भर्याङको डन्डी त्यो बिमबाट यता कम्तीमा 3 फिट आउनु पर्यो। देखिरहनु भएको छ यो माथि जानको लागि भर्याङ हो। एक्स्ट्रा बिमको बारेमा मैले पनि देखाइसकेँ, यो 20को डन्डी युज गरिएको छ हजुरहरूलाई मैले देखाइरहेको छु। यो जुन जिआई तारको बारेमा पनि देखाइरहेको छु मैले, त्यो जिआई तार फर्मा टाइट गर्नको लागि युज हुन्छ, त्यो जिआई तार भन्छ त्यसलाई। त्यसले टाइट गर्नुभयो भनेदेखि हजुरको फर्मा बाहिर फुट्ने अनि त्यहाँबाट फाट्ने यस्ता काम हुँदैनन्। त्यसरी गर्नुभयो भनेदेखि ध्यान पुर्याएर गर्नुभयो भनेदेखि, अन्यथा नत्र हो भने तपाईँका बिमहरू बाङ्गाउने, फुट्ने, टुट्ने यस्तो समस्या आउन सक्छ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बिग्रिन सक्छ। र याद गर्नुहोला, यो ढलान गर्नुभन्दा अगाडि नै हजुरले यो कुरालाई ध्यान राख्नुभयो भने पक्का पनि हजुरको घर राम्रो हुनेछ। देखिरहनु भएको छ हजुरले, याद गर्नुहोला यो डाउन स्ल्याब हो। डाउन स्ल्याबको बारेमा त अघि नै बताइसकेँ मैले। जुन घरमा डाउन स्ल्याब राखिन्छ, त्यो घरमा टोयलेट बाथरुम बस्ने छ त्यसमा। र यो कुरालाई चाहिँ म प्रष्ट पार्न सक्दिनँ, किनकि अब तपाईँहरूको बिमहरू बाङ्गाउने, फुट्ने, टुट्ने यस्ता काम हुँदैनन्। त्यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर राम्रो हुनेछ।
मैले साथीहरूलाई पनि अघि नै पनि भनिसकेको छु, मैले हजुरहरूलाई फर्माको बारेमा पनि अहिले जानकारी दिन्छु भनेर। देखिरहनु भएको छ हजुरहरूले फर्माको बारेमा जुन फलामका टेकाहरू ठाडो गरेर राखिरहेका छन्। यसरी यो फलामका टेकाहरू राख्नुभयो भने हजुरहरूले त्यो काठको टेकाभन्दा धेरै मजबुत हुनसक्छ र हजुरहरूका यदि कमसल राख्नुभयो भनेदेखि तपाईँका ढलानहरू टुट्ने, फुट्ने र लच्किने मेन समस्या आउँछ र बिमहरू फाट्ने यस्ता समस्याहरू आयो भनेदेखि हजुरहरूको घर लेभलमा हुँदैन। यसो गर्नुभयो भनेदेखि अलिकति समस्या आउँछ हजुरहरूको घरहरूमा र राम्रोसँग कम्प्याक्ट हुन पाउँदैन र भाइब्रेसन चाहिँ चाहिने जति ढलानको लागि दिनुपर्छ। त्यो भएको कारणले फर्माहरू मजबुत तरिकाले ठोक्नुपर्छ। कृपया देखिरहनु भएको छ हजुरहरूलाई मैले देखाइरहेको छु फलामका टेकाहरू ठाडो गरेर कतै मान्छे छिर्ने पनि ठाउँ छैन त्यहाँ देखिरहनु भएको छ हजुरहरूलाई मैले राम्रोसँग देखेर जुन माथि फलामका सामानहरू ठोकिएको छ, जुन दलिनहरू टेकाहरू दिएको छ, जुन फलामका मालजामहरू लगाइएको छ, जुन बिममा बढी कम्प्याक्ट गर्नुपर्ने भएको कारणले गर्दा बिममा बढी प्रेसर लगाएर बाहिरबाट लगाउनु पर्ने भएको कारणले त्यहाँ मालजामको राख्ने तयारी भइरहेको छ यहाँ र राखिसकेको पनि छ। कृपया हजुरहरूले देखिरहनु भएको छ भिडियोमा। यसरी हजुरहरूले फलामका टेकाहरूलाई राम्रोसँग मिलाएर लगाउनु भयो भनेदेखि हजुरहरूको घर पक्का पनि नलच्किने र लेभलमा हुन्छ। जुन फर्मा लेभल गर्नुपर्छ, जुन लेभल मेसिनबाट गर्नुपर्दछ, जुन इन्जिनियर मानिसले तालिम प्राप्त मानिसहरूले यो गर्दछ, जुन हजुरहरूले बुझ्नु भएको छैन होला त्यो बुझ्नु होला। त्यो जुन हजुरको फर्मा लेभल गर्ने मेसिन हुन्छ त्यो मेसिनले यो लेभल गर्नुपर्छ। हजुरहरूको अग्लो होचो डाउन के गर्नुपर्ने हो त्यो फर्मा लेभलमा छ छैन यसरी बुझेर गर्नुपर्छ। जुन कोप्लाको बारेमा पनि देखाइरहेको छु मैले पिल्लरमा, जुन माथिको डन्डी तल कम्तीमा 60 सेन्टिमिटर तल पिल्लरभन्दा मुनि जुन स्ल्याबको लेभलबाट आउँछ त्यो लेभललाई कोप्ला भनिन्छ। जुन कोप्ला पिल्लर पनि को भाग पनि कम्तीमा 1 फिट 2 फिट आउँछ त्यसलाई कोप्ला भनिन्छ। यदि बुझ्नुभएको छैन भने हजुरहरूले कम्तीमा कोप्लामा पनि माल पर्नुपर्छ, किनभने माथि स्ल्याबमा हजुरहरूको जोइन्ट पऱ्यो भनेदेखि यदि टुट्ने फुट्ने भूकम्प आउँदाखेरि एकैचोटि आफै छुट्ने प्रब्लमहरू देखा परेका छन् आजभन्दा अगाडि। त्यो भएको कारणले यो इन्जिनियरिङमा अलिकति फरक भएको छ। यसरी गरिएको छ देखिरहनु भएको छ हजुरहरूले। चारैतिर फलामका टेकाहरूले एकदम मजबुत तरिकाले टाइट गरिएको छ। कम्तीमा यतिको हुनुपर्छ हजुरहरूको। अब कति स्क्वायर फिटमा फैलिएको घर छ त्यो अनुसारको तपाईँहरूलाई जति चाहिने टेका फर्माहरू लगाउनु पर्ने यसरी लगाएर मजबुत गरेर हजुरहरूले गरिदिनु भयो भने पक्का पनि हजुरहरूको घर मजबुत हुनेछ। कृपया देखिरहनु भएको छ यस्ता फलामका टेकाहरू भएनन्, काठका टेकाहरू राखेर ढलान गर्नु पऱ्यो भनेर हजुरहरूले गर्न लाग्नुभयो भनेदेखि अहिले हजुरहरूको घर लच्किने फुट्ने डर अति नै हुन्छ। त्यो भएको कारणले हजुरहरूको घरमा राम्रोसँग भाइब्रेसन पुग्दैन, किनभने लच्किने फुट्ने डरले गर्दाखेरि भाइब्रेसन कम लगाउनु पर्ने हुन्छ। त्यो भएको कारणले हजुरहरूको घर राम्रोसँग मजबुत हुँदैन। कृपया देखिरहनु भएको छ हजुरहरूले यहाँ राम्रोसँग यदि हजुरहरूले गरिदिनु भयो भनेदेखि पक्का पनि यो राम्रो हुन्छ। यसरी बुझेर गर्नुभयो भनेदेखि हजुरहरूको बरु एक दिन ढिला काम गरेर हजुरहरूले यो सबै कुराहरूलाई चेक गरेर गर्नुभयो भने पक्का पनि हजुरहरूको घर राम्रो हुनेछ। घर भनेको कुरो जिन्दगीमा एकचोटि बनाउनुहुन्छ हजुरहरूले, जिन्दगीभरको कमाइले हजुरहरूको पुस्तौँसम्मलाई पुगोस् भन्ने चाहनुहुन्छ। यसरी बनाउनु भयो भने पक्का पनि हजुरहरूको पुस्तौँलाई यो घर हुनसक्छ। भोलिका आउँदा पिँढीहरूले पनि यो घर युज गर्न पाउनेछन्। यसरी गर्नुभयो भने पक्का पनि हजुरहरूको घर मजबुत हुने नै छ। देखिराख्नु भएको छ यहाँ कम्तीमा यो लगभग 4000 स्क्वायर फिटको घर हो। यहाँ कम्तीमा 600 टेकाभन्दा माथि नै छ। यहाँ टेकाहरू देखाइरहेको छु हजुरहरूलाई मैले भनिसकेँ अघि नै 4000 स्क्वायर फिटमा कम्तीमा 600 टेका राखिएको छ। यसमा प्लाईहरू राम्रो चाहिन्छ, जुन वाटरप्रुफ प्लाई युज गर्नुपर्दछ। यसरी वाटरप्रुफ प्लाई युज गर्नुभयो भने हजुरको ढलानमा कुनै प्लास्टर गर्नुपर्ने समस्या आउँदैन। जुन प्लास्टर पछि भत्किने, फुट्ने र उक्किने प्रब्लम हुन्छ। त्यो भएको कारणले सिलिङमा तपाईँले कुनै पनि खालको प्लास्टर गर्नु पर्दैन। त्यो भयो भनेदेखि अति नै बेटर हुन्छ र राम्रो पनि हुन्छ। देखिरहनु भएको छ हजुरहरूले यसरी फर्मा मिलाएर राखियो भनेदेखि पक्का पनि हजुरहरूको घर लेभलमा र बलियो र हजुरहरूले सोचे जस्तो घर बन्न सक्छ। मैले हजुरहरूलाई यस्तै सहयोग होस् भनेर यो भिडियो तयार पारेको हुँ। कृपया मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन गरिदिनु होला, किनकि यस्ता भिडियोहरू बिल्डिङ बनाउने हजुरहरूलाई यदि आवश्यकता परेका कुराहरू बुझ्न चाहनुहुन्छ भनेदेखि मेरो भिडियोहरूलाई स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूले पक्का पनि
बुझ्नुहुनेछ। धेरै नबुझे पनि हजुरहरूलाई हजुरको घरको बारेमा बनाउने तरिकाहरूको बारेमा कन्फर्म हजुरहरूलाई थाहा हुनेछ। यसरी गर्नुभयो भने पक्का पनि हजुरको घर बलियो हुन सक्छ। कृपया आउँदो दिनहरूमा म हजुरहरूलाई यस्तै भिडियो लिएर उपस्थित हुने छु। धन्यवाद। थ्याङ्क यू।